गुड मर्निङ, राधे राधे। लोकसेवा आयोगमा सबैमा काम लाग्ने नेपालको इतिहास मध्येमा आज म हजुरहरूको अगाडि लिएर आएको छु लिच्छविकालको बारेमा। लिच्छविकाल भनेको स्वर्णयुग भनेर चिनिने सूर्यवंशी कार्यालय सञ्चालनको भाषा यसमा संस्कृत र पाली हुन्छ। अनि लिच्छविकालको बेलामा शासन केन्द्र भनेर हाडी गाउँमा रहेको थियो। अनि यसमा प्रथम राजा जयदेव प्रथम रहेका थिए भने अन्तिम राजा जयकामदेव जसको अर्को नाम जयदेव तृतीय हो। अनि शाही घोषणा प्रचार गर्ने व्यक्ति लिच्छविकालमा दूतक भनिन्छ। अनि केन्द्रमा बस्ने जनतालाई पौर र प्रदेशमा बस्ने जनतालाई जानपद भनिन्थ्यो। लिच्छविकालमा साधारण व्यापारीलाई बढिक र व्यापारिक नेतालाई स्वार्थवाह भनिन्थ्यो। सानो गाउँलाई ग्राम, विकसित गाउँलाई तल र सहरी बस्तीलाई ढुङ्ग भनिन्थ्यो। अनि दोरोङ भनेको व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्र लिच्छविकालमा व्यापारिक केन्द्रलाई दोरोङ अनि जिल्ला स्तरीय प्रशासकीय इकाइलाई विषय भनिन्थ्यो। लिच्छविकालीन करहरू लिच्छविकालीन करहरूमा कर भन्नाले वाणिज्य कर र व्यापार करलाई कर भनिन्थ्यो। भागकर भनेको कृषिमा लगाउने कर, भोग कर भनेको पशुपालनमा लगाउने कर, आपन कर भनेको पसलमा लगाउने, चैल कर कपडामा, सिङकर काठ फर्निचर जस्ता सामानमा, तैल कर भनेको तेलमा, पलाण्डु कर भनेको प्याजमा, मल्ल कर भनेको भैँसीमा, अनि मल्लयुद्ध कर वा गोयुद्ध कर भनेको मनोरञ्जनमा र सुकर भनेको सुँगुरमा लगाउने करहरू हुन्। अनि लिच्छविकालीन न्यायिक अधिकरण अनि कुथेर लिच्छविकालमा कुथेर भनेको राजस्व र मालपोत सम्बन्धी काम गर्ने निकाय जसमा त्रिकर पर्छ, भागकर, भोगकर र कर पर्छन्। अनि लिङ्गबल भनेको विकास सम्बन्धी खानेपानी र यातायात। अनि शुल्लीकर भनेको पंच अपराधमा पर्छ जसमा चोरी, हत्या, बलात्कार, परस्त्री गमन र राजद्रोह पर्छन्। मापचोक भनेको विवाह र सम्बन्ध विच्छेद जसलाई पारपाचुके पनि भनिन्छ। अनन्तरासन राजा सहितको इजलास। अनि परमासन भनेको राजा बिनाको इजलास। अत्राहार भनेको शिक्षा सम्बन्धी कर तिर्नुपर्ने भूमि। अनि पिटाल्जा भनेको देशको सम्पूर्ण प्रशासन हेर्नेलाई पिटाल्जा भनिन्थ्यो। पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्नेलाई लिच्छविकालमा पाञ्चाली भनिन्थ्यो। लिच्छविकालीन पदहरू अमात्य लिच्छविकालीनमा अमात्य भनेको मन्त्री हो। अनि महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, सर्वदण्डनायक भनेको न्यायाधीश, भट्ट भनेको सिपाही, चौकीदार भनेको अनुसन्धान अधिकृत, दूतक भनेको शाही घोषणा प्रचारक, पाञ्चाली भनेको गाउँको ससाना झगडा मिलाउने व्यक्ति, अनि प्रसादकृत भनेको कार्यालय प्रमुख, गौल्मिक भनेको सेनानायक, दण्डनायक भनेको प्रहरी प्रमुख, बलाध्यक्ष भनेको सेनापति, अमात्य भनेको प्रधानमन्त्री, महाप्रतिहार भनेको हजुरिया, महासामन्त भनेको प्रमुख प्रशासक, सामन्त भनेको प्रशासक, अनि भटनायक भनेको सेनाध्यक्ष। यिनी भए लिच्छविकालीन पदहरू। अब म हजुरहरूलाई लिच्छविकालीन दण्डहरूको बारेमा भन्छु है त। लिच्छविकालीन दण्डहरू भनेको धिकदण्ड भनेको बेइज्जत गर्नु, वाकदण्ड भनेको हप्काउनु, बददण्ड भनेको मार्नु, सर्वस्व हरण भनेको सब थोक लुट्नु, अनि धनदण्ड भनेको आर्थिक जरिमाना गर्नु। ल है त साथीहरू, आजलाई यति। र हजुरहरूलाई अरू कुनै पनि नोटको बारेमा चाहियो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राधे राधे।